खिचिरहेको छु भाइ। भाइ बाटो राम्रो आयो। तिम्रो डकुमेन्ट्री बनाउँछु नि त म। पढ्या छैन मैले होइन त कि पढिसक्यो? केही न केही त पढ्यो होला नि। किन हो अलि यस्तो हुनु भएर यसरी भिडियो खिच्न होइन? अरू के छ त? नेपाल आएको कस्तो लागिरहेको थियो? रमाइलो लागिरहेको छ मलाई हो। नेपाल आएर अब राफ्टिङको कति छ त? राफ्टिङ गर्नेको चाहना सही छ राफ्टिङ गर्नेको। अब गरिन्छ राफ्टिङ। तपाईँले दाइको भन्दा अगतिलोमा सुत्नु भएन क्या, त्यति कुरो विश्वास त हुनु। के छ निवेश? मुख धोसी फ्रेस होला नि, शरीरको थकान सकान सब साइड होला नि। त्यही त यार लास्ट ठुलो रहेछ नि। लामो नरहेछ चाहिँ ठुलो चाहिँ रहेछ क्या, वाइल्ड ठुलो रहेछ। This is the place for rafting. हामीले नदीमा चाहिँ राफ्टिङ गर्दैछौँ। This is Kali Gandaki around Kusma. के छ विवेक सर, कस्तो लागिरहेको छ? आनन्द एकदमै रमाइलो लागिरहेको छ। ऊर्जा आइरहेको छ। दाइलाई कस्तो भयो? बर्थडे बोयलाई यता बर्थडे बोयलाई एकदम रमाइलो भइरहेछ हैन? बर्थडे हो नि त उसको आज। हो र? ह्यापी बर्थडे विनायक राई, समीर सर, निवेश सरलाई नाइस। अडियो आउँछ नि होइन? के आउँछ प्रस्थान गर्दैछ हामी अब त्यहाँ स्टार्टिङ पोइन्टसम्म जानको लागि उनीहरू तयारीका साथ। ढुक्क बसौँ न। दाइ पनि एकदम ठिक छ। घरमा देखाउने भिडियो बन्यो। ओके सबैले प्याडल पोजिसन पोजिसन। गहिरो रहेछ यार। डेन्जर। ल्याउ मेरो हातमा खायो त। चस्मा नलाए भाइ, हातमा लिन्छ है। ढुङ्गा टेकिन्छ नि त। ढुङ्गा छ यार यहाँ त। नभयो ढुङ्गा छ। जाम न जाम।
कोही नहाल्ने अरू अगाडि जान अगाडि Okay, let's go forward, हजुर के अरे ऱ्याफ्टिङ गरियो सबै रमाइलो थियो एकचोटि पानीमा ढल्यो अरू कुरा सबै रमाइलो थियो रमाइलो भयो विनायक सर नि पल्टिनु भयो एकचोटि होइन विनायक र वरुण दाइले अगाडि ढुङ्गा चलाउनु भयो रमाइलो भयो सबै है ल धन्यवाद खुसी लागिरहेको छ साथीहरूलाई ल्याएर ट्याग रमाइलो गरेर ऱ्याफ्टिङ गर्न पाइयो एकदमै मेमोरेबल भयो यसको लागि तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु आज उत्कृष्टको यो साउन्ड ऱ्याफ्टिङ छ होइन अब अनुहार कालो ट्याक्क हामी मोड गएर मासेर भात खाइन्छ त्यसपछि गृह प्रस्थान हुन्छ हाम्रो आज हाम्रो बर्थडे बोय भान्जा आउनुभएको छ ल उहाँको पनि अब आज हामी माझ विशेष उपस्थिति छ उहाँको विशेष कार्यक्रम पनि के होला त्यसको बारेमा उहाँ सस्पेन्स राख्नुहुन्छ कि अब उसलाई ब्रेक गर्नुहुन्छ कार्यक्रम के राख्नु भयो ल भन्छ भन ल के छ यहाँ एउटा कार्यक्रम रहेछ अब म कहाँ जानुपर्ने तपाईँलाई हामीले पनि माया ममता हाम्रो यतिमै सीमित होला जस्तो छ आज त्यहाँपछिको माया ममता हजुरले टगार्नुपर्छ हुन्छ हो बिग सरको के छ भन्नु सर एकदमै ठिक छ एकदमै रमाइलो हाम्रो के अरे ऱ्याफ्टिङ पछि यात्रा चाहिँ एडभेन्चर यो समाप्त त नभनौँ आजको दिन चाहिँ यहीँ टुङ्ग्याउँदै अब फेरि अर्को एडभेन्चर छ बाटो प्याराग्लाइडिङबाट झर्ने उडेर जान मन थियो सर कि अलिक प्याराग्लाइडिङ भनेर फेरि काली गण्डकी यहाँनिर बनाउन नमिल्ने के अरे ऊ त्यो बोर्डलाई उनीहरूको प्याराग्लाइडिङ कपाल झोलेने छ यता पनि झोला छ झोला झोले तर निमेशलाई सही तानियो कि है छाड्ने पनि त साथ दिएको त्यो माया भन्ने चिज त रहेछ माया